अष्टवक्र गीताको 10औं अध्याय प्रारम्भ हुन्छ। सांसारिक बन्धनबाट मुक्त हुने मार्गमा सबैभन्दा ठुलो शत्रुका रूपमा काम रहेको छ। कामका वशमा परेका व्यक्ति उचित र अनुचितबाट अलिकति मात्र पनि प्रभावित हुँदैन। उसका लागि कामरूपी सुख नै सर्वोपरि हुन्छ। अर्थ प्राप्त गर्ने अभिलाषा भएको व्यक्तिको आचरण पनि यस्तै किसिमको हुन्छ। अर्थ प्राप्त गर्ने सिलसिलामा व्यक्तिको विवेक, चेतना र आचरण सबैमा गहन दुष्प्रभाव परेको हुन्छ। अर्थको लोभमा परेको व्यक्तिले छल कपट र दुष्कर्म अत्यन्त सहज रूपमा गर्दछ। वासनाहरू नै संसार हो र संसारका लागि नै व्यक्तिले अर्थ प्राप्त गर्ने प्रयास गर्दछ। अर्थबाट सम्पन्न भएको व्यक्तिमा सधैँ भोगविलासको आकाङ्क्षामा वृद्धि भइरहेको हुन्छ। कामको त्याग गरेपछि मात्र वासनाबाट र वासनाको त्याग गरेपछि मात्र सांसारिक बन्धनबाट यथार्थ रूपमा मुक्त हुन सकिन्छ। आत्मज्ञानीले सधैँ निस्वार्थ र निष्काम भाव राख्नु पर्दछ र जुन धर्मले कामातुरता र अर्थप्राप्तिको आकाङ्क्षालाई बढाउँछ त्यो धर्मको पनि परित्याग गर्नुपर्दछ। यसरी काम, अर्थ र धर्मको परित्याग गरेपछि मात्र मुक्तिको मार्ग प्रशस्त हुन्छ। परमात्माले मनुष्यलाई आत्मा र शरीर जस्तो बहुमूल्य वस्तु दिनुभएको छ, तर मनुष्य ज्ञानका वशमा परेर सांसारिक विषयवस्तुहरूको कामना गरिरहेको हुन्छ र तिनीहरूलाई प्राप्त गर्नका लागि निरन्तर रूपमा घुमिरहन्छ। सांसारिक विषयवस्तुहरू प्राप्त भएका अवस्थामा हर्ष र नपाएका अवस्थाहरूमा विषादको अनुभव गर्दछ। यहीँबाट उसमा आफ्नो र अर्काको मोह उत्पन्न हुन्छ। यही मोह मायाको सबैभन्दा ठुलो मायाजाल हो, जसमा फसेर मनुष्य विभिन्न किसिमका सुख दुःखको अनुभव गर्न थाल्दछ। यसरी प्राप्त भएको तृष्णाबाट मनुष्य सांसारिक बन्धनहरूमा अत्यन्त नराम्ररी बाँधिदिन्छ। तृष्णा नै आत्माको बन्धन हो। यदि तृष्णा शान्त भयो भने मनुष्यले आफ्नो वर्तमानमा जति प्राप्त भएको छ त्यसैबाट सन्तुष्ट रहन सक्यो भने ऊ सुखी र शान्त रहन सक्दछ र यसरी तृष्णाको परित्याग भएपछि उसलाई मुक्ति प्राप्त हुन्छ। अष्टवक्र उवाच विहाय वैरिणं काममर्थ चानर्थ सङ्कुलं धर्ममप्यतहर्येतु सर्वत्र नादरं कुरु। स्वप्नेन्द्रजालवत् पश्य दीनादि त्रीणि पञ्चवा मित्रक्षेत्र धनागारा दारादायादि सम्पद। यत्र यत्र भवेत् तृष्णा संसारं विद्धि तत्र वै प्रौढवैराग्यमाश्रित्यं वीततृष्णा सुखी भव। तृष्णामात्रात्मको बन्धस्तन्नाशो मोक्ष उच्यते। भवासं शक्तिमात्रेण प्राप्तितुष्टिर्मुहुर्मुहुः। त्वक्केशकश्चेतन शुद्धो जड विश्वमसत्तथा अविद्यापि न किञ्चित् सा का बुभुत्सा तथापि ते। राज्यं सुता कलत्राणि शरीराणि सुखानि च सशक्तस्यापि नष्टानि तव जन्मनि जन्मनि। अलमर्थेन कामेन सुकृतेनापि कर्मणा एभ्य संसारकान्तारे न विश्वान्तमभून्मन। कृतं न कति जन्मानि कायेन मनसा गिरा दुःखमाया सदं कर्म ततधाप्युपरं यताम्। अर्थात् शत्रुरूपी कामनालाई र अनर्थबाट पूर्ण रूपमा भरिएको अर्थलाई त्याग गरेर एवं तिनीहरू दुवैलाई तथा कारणरूपी धर्मलाई पनि त्याग गरेर धर्म, अर्थ र कामको कारणरूपी कर्महरूको अनादर अर्थात् परित्याग गर। यसभन्दा पहिलेको प्रकरणमा विषयहरू नभए पनि सन्तोषरूपी वैराग्यको निरूपण गरिएको छ। अब यो प्रकरणमा विषयरूपी तृष्णाहरूको त्यागका विषयमा विस्तारपूर्वक वर्णन गरिन्छ। अष्टवक्र भन्दछन्, हे जनक, काम शत्रु हो। यो काम नै सबै किसिमका अनर्थहरूको मूल हो र यो अत्यन्त दुष्ट प्रवृत्तिको छ। आत्मा पुराणमा भनिएको छ, कामेन विजितो ब्रह्मा कामेन विजितो हर कामेन विजितो विष्णु शुक्र कामेन निर्जित। अर्थात् कामले नै ब्रह्मा, विष्णु, महादेव, इन्द्रलाई जित्यो। यसकारण सबै अनर्थहरूको उद्गम स्थल अर्थात् मुख्य कारण काम नै हो। धन सङ्ग्रह र त्यसको रक्षा गर्न जति सुख हुन्छ र त्यसको विनाश हुँदा जुन किसिमको चिन्ता हुन्छ त्यसको मुख्य कारण काम नै हो। हे जनक, तिमीले कामको कारणरूपी जुन धर्म छ त्यसलाई र सकाम कर्महरूलाई परित्याग गर, किनकि यी सबैले मुक्तिको प्राप्तिमा व्यवधान उत्पन्न गराउँदछ। अष्टवक्र भन्दछन्, हे शिष्य, पत्नी, पुत्र, धन, मित्र, जमिन आदि जति पनि भोग गर्न योग्य साधनहरू छन् यी सबैलाई तिमी सपना र इन्द्रजालका जसरी मात्र हेर, किनकि यिनीहरू अत्यन्त छोटो अवधिसम्म मात्र अर्थात् 3 अथवा 5 दिनसम्म मात्र रहन्छन् र यिनीहरू सबै तिमीले देख्दा देख्दै नष्ट हुन्छन्। यसकारण यिनीहरूमा रहेको ममताको त्याग गर्न उचित हुन्छ।
जुन जुन वस्तुमा प्रसिद्ध विषयमा मनको तृष्णा उत्पन्न हुन्छ त्यस विषयलाई तिमी संसारको कारण सम्झ, किनकि विषयहरूको तृष्णा नै कर्मद्वारा संसारको कारण बन्दछ। यस विषयमा योग वशिष्ठमा भनिएको छ, कामना रूपी रथ छ, इन्द्रिय रूपी घोडा त्यसका अगाडिका भागमा बाँधिएका छन्। त्यही रथमा सम्पूर्ण संसार आरूढ भइरहेको छ। तृष्णा रूपी सारथीले त्यसलाई घुमाइरहेको हुन्छ। जसरी गाईका दुईवटै सिङ गाईको शरीरसँगै बराबर रूपमा बढ्दछन्, त्यसरी नै तृष्णा पनि चित्तसँगै बराबर रूपमा बढ्दछ। आफूलाई प्राप्त भएको पदार्थ अझ धेरै प्राप्त हुने इच्छाबाट र प्राप्त नभएको पदार्थ प्राप्त गर्ने इच्छाबाट यथार्थ रूपमा अलग भएर आत्मामा आधारित भएपछि जीव सुखी हुन्छ। अष्टवक्र भन्दछन्, यो तृष्णा मात्रको नाम नै बन्धन हो। संसारमा यो बाहेक अन्य कुनै बन्धन छँदै छैन। नाता सम्बन्ध, संसार, शरीरको अभिमान, सम्पत्ति आदिबाट हामीले केही प्राप्त गर्ने चाहनाले मात्र यिनीहरू बन्धन भएका हुन्। यी सबैको उद्गम स्थल तृष्णा नै हो। यदि यसको पूर्ण रूपमा विनाश भयो भने सहज रूपमा मुक्ति प्राप्त हुन्छ। अष्टवक्र भन्दछन्, हे जनक, यस संसारमा 3वटा पदार्थहरू रहेका छन्। ती हुन्, पहिलो आत्मा, दोस्रो जगत, तेस्रो अविद्या। यिनीहरूमध्ये पहिले आत्माका विषयमा स्पष्ट पार्दै भनेका छन्, जुन स्थूल, सूक्ष्म र कारण यी तीनवटै शरीरभन्दा यथार्थ रूपमा अलग छ र जाग्रत अवस्था, स्वप्न अवस्था र सुषुप्त अवस्था यी तीनवटै अवस्थाहरूका साक्षीका रूपमा रहेको चैतन्य स्वरूप छ, त्यही आत्मा हो। यसलाई प्राप्त गर्ने कामना गर्न उचित हुन्छ। त्यसपछि संसारका विषयमा स्पष्ट पार्दै भनेका छन्, जुन निरन्तर रूपमा गइरहेको हुन्छ, अर्थात् नदीको बहावका जसरी अगाडि बढिरहेको हुन्छ त्यही संसार हो। त्यसपछि अविद्याका विषयमा स्पष्ट पार्दै भनेका छन्, जुन अनादि भाव रूप छ, आत्मा ज्ञानबाट निवृत्त छ, त्यही अज्ञान अथवा अविद्या हो। यसकारण हे जनक, तिमी यी 3वटा मध्ये एक मात्र चेतन शुद्ध आत्मा हो। आफ्नो आत्मालाई पूर्ण रूपमा भएको निश्चय गर र जगत असत भएको बुझ। अविद्या सद्गत भन्दा विलक्षण र अनिर्वचनीय छ। यसको कार्य जगत पनि अनिर्वचनीय छ। यसैले यी दुवैमा तृष्णा भाव राख्न उचित हुँदैन, किनकि दुवै मिथ्या हुन्। अज्ञानीले मात्र मिथ्या वस्तुहरूमा तृष्णा राख्दछ, ज्ञानवानले कहिल्यै राख्दैन। अष्टवक्र जगतलाई असत्य रूप भएको प्रस्ट्याउँदै भनिरहेका छन्, हे जनक, राज्यको भोग, पत्नी, पुत्र आदि सबै तिमीलाई अनेकौँ जन्महरूमा प्राप्त भइरहन्छन् र नष्ट पनि भइरहन्छन्, किनकि तिमीलाई पहिलो जन्ममा जुन स्त्री, पुत्र आदि प्राप्त भएका थिए तिनीहरू यस समयमा तिमीसँग रहेका छैनन् र यो जन्ममा जुन प्राप्त भएका छन् तिनीहरू अर्को जन्ममा रहने छैनन्। यसबाट यिनीहरू सबै असत भएको सिद्ध हुन्छ। जाग्रत अवस्थाको पदार्थ स्वप्न अवस्थामा असत हुन्छ र स्वप्न अवस्थाको पदार्थ जाग्रत अवस्थामा असत हुन्छ र सुषुप्त अवस्थामा दुवै असत हुन्छन्। सुषुप्त अवस्था र जाग्रत अवस्था यी दुवै स्वप्न अवस्था असत हुन्छन्, किनकि यिनीहरू एकअर्काका विरोधी हुन्। जब मनुष्य अज्ञान रूपी स्वप्न अवस्थाबाट बिउजिएर ज्ञान रूपी जाग्रत अवस्थामा फर्कन्छ, त्यस समयमा उसले सम्पूर्ण जगत मिथ्या भएको अनुभव हुन थाल्दछ। अष्टवक्र भन्दछन्, हे जनक, धन सम्पत्ति, कामनाहरू र शुभ कर्म त तिमीले जति जन्म लियौ ती जन्महरूमा गरेकै छौ र अहिले पनि त्यही गरिरहेका छौ। तर यसबाट पनि तिम्रो चित्तलाई शान्ति प्राप्त भएको छैन। यदि यिनीहरूमा सुख थियो भने, आनन्द थियो भने, अथवा यिनीहरूबाट सन्तोष प्राप्त भएको भए, यदि यिनीहरूबाट दुःख नाश हुन सक्थ्यो भने, यी सबैलाई प्राप्त गरिसकेपछि तिमीलाई निश्चित रूपमा शान्ति र आनन्द प्राप्त हुनुपर्ने थियो। किनकि यिनीहरूमा सुख रहेकै थिएन। तिमीले भ्रमका वशमा परेर यिनीहरूमा सुख रहेको देखिरहेका थियौ। यसकारण हे जनक, जीवमुक्तिको मार्गमा धर्म, अर्थ र कामनाको इच्छा नै व्यवधानका रूपमा रहेका छन्। यसकारण यो अज्ञान र भ्रमको यथार्थ रूपमा परित्याग गरिदेऊ। अष्टवक्रले यसभन्दा पहिले तृष्णा त्याग गर्नुपर्ने बताएका थिए, अब क्रिया त्याग गर्नुपर्ने बताइरहेका छन्। हे जनक, तिमीले अनेकौँ जन्महरूमा शरीर, मन र वचनबाट दुःखपूर्ण र अत्यन्त कठिन परिश्रमपूर्ण कर्म गरिरहेका छौ, तर फेरि पनि तिम्रो यिनीहरूमा आसक्ति रहिरहेको छ र यस जन्ममा पनि त्यसरी नै कर्म गरिरहेका छौ। यसकारण अब त आसक्तिको परित्याग गरिदेऊ, जसबाट तिम्रो चित्तलाई शान्ति प्राप्त हुन सकोस्। यसरी नारायण शर्माद्वारा नेपाली भाषामा अनुदित श्री अष्टवक्र गीताको 10औं प्रकरण पूर्ण भयो। ओम